सित करा नवनीर दाहा पीतांबरा दरुण विन वफला सुंदर मुखा दरविंद नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिव विरिं सिनुतं शरणं हृत्यारतिहं प्रणदपालभवाब्धिपूतं वंदे महापुरुषते चरणारविन्दं नारायणं नमस्कृत्या नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरं श्रीमद्हंस समारंभां सनकादिकमध्यमा अस्मदाचार्य पर्यन्ता वंदे गुरु परंपरा जय जय श्री राधा रमण हरि जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर जय गोपी चित चोर प्रभु जय जय बोले भक्तवत्सल भगवान को जय जय आनंद कंद भगवान को जय जय राधा सर्वेश्वर भगवान को जय जय सदगुरुदेव भगवान को जय श्रीमद् भागवत महापुराण को जय जय राष्ट्रदेव पशुपतिनाथ भगवान को जय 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 श्री राधे राधे। परम मंगलमय प्रात पर अखिलेश्वर
अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु राधारमण वाधारण अखिल कोटि ब्रह्मांड नायक श्रीहरि पूर्ण ब्रह्म परमात्मक योग प्रत्यक्ष वांगमय प्रतिमूर्ति श्री भागवत भगवान का श्री चरण मा कोटि कोटि नमन। आवाहित स्थापित पूजित समस्त देवी देवता का श्री चरण मा कोटि कोटि नमन वंदन। यस्तै माता पिता सद्गुरुदेव भगवान का श्री चरण मा कोटि कोटि नमन वंदन। र विशेष गरी एकमासीय यो कार्यक्रम सत्संग कार्यक्रम का संयोजक जो उपसंयोजक जो लगायत संपूर्ण पदाधिकारी जोहरु इस गुरुकुलम विद्यालय व्यवस्थापन समिति का समस्त पदाधिकारी जोहरु इस विद्यालय का प्राचार्य परम श्रद्धेय परमादरणीय श्री ज्ञान प्रसाद भुर्तेल जो लगायत अन्य गुरुहरु गुरुआमाहरु यहाँ अध्ययनरत विद्यार्थी भाइहरु र यो गुरुकुललाई आफ्नो आफ्नो तह र तबकामा रहेर यसको उत्थानका लागि यसका सहयोगका लागि यसलाई विकास गर्नका लागि आफ्नो आफ्नो स्थानबाट साथ र सहयोग दिनुहुने सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरु यो कार्यक्रमलाई अति अझै सुनमा सुगन्ध बनाउनको लागि अत्यन्त अझै सुन्दर बनाउनको लागि संगीतको विधामा रहेर साथ दिनुहुने सम्पूर्ण संगीतकार मित्रहरू र सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई यहाँ खुब आह्वान गर्नुभएको छ। उद्घोषकको भूमिकामा रहेर हरेक कुराको हामीलाई जानकारी दिइरहनु भएको छ हाम्रो आदरणीय राष्ट्रिय उद्घोषक चन्द्रकान्त काफ्लेज्यू हाम्रा मिडियाकर्मी मित्रहरू यहाँहरू सम्पूर्ण सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ अथवा घरमै रहेर टेलिभिजनको माध्यमबाट जस जसले हामीलाई नियालेर बस्नुभएको छ यहाँहरू सबै सबैको अन्तर आत्मामा स्थित आत्मस्वरूप परमात्मालाई मेरो कोटि कोटि नमन। यहाँहरू सबैले स्वीकार्नु होला एक पटक सबैले भनिदेऊ प्रेमसँग राधे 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 राधे। त आउनुहोस् प्रारम्भमा आफ्नो यो मन अनि वाणीलाई पवित्र बनाऊ भगवानको नाम संकीर्तन गरेर अरु केही गर्न सक्दैनौ। यो कलिकालको समय छ यो मनलाई सफा बनाउने भनेको नै भगवानको नाम संकीर्तनले हो। तसर्थ प्रेम भावसँग सबैले भगवानमा समर्पित भएर हे प्रभु म हजुरको हुँ हजुर मेरो हुनुहुन्छ अरू यो सारा संसारको बन्धन भनेको त क्षणिक हो केही समयका लागि हो। हजुरको त्यो भजन नामलाई गुणगान गर्ने प्रयास गरेको छु शरणमा आएकालाई ग्रहण गर्नुहोला हे प्रभु भनेर सबैले पुकार गरौँ। जय जय राधार मन हरि बोल। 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 जय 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 राधा
हरिओ जय जय राधा रमण हरिओ जय जय राधा रमण हरिओ जय जय राधा रमण हरिओ हरिओ सबैले प्रेम भाव सँग हे प्रभु आज हजुर को म शरण में आएको छु शरण में आएका लाई ग्रहण गर्नु होला प्रेम भाव ले पुकारो सबैले श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण
राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 जय जय राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे बोले राधा सर्वेश्वर भगवान को जय जय हो। आफ्नो मन अनि वाणीलाई पवित्र बनाइसकेका छौँ हामी सबैजनाले। जब तक रहन्छ जिन्दगी फुर्सत हुँदैन काममा यस्तो समय निकालौँ भक्त प्रेम गरौँ श्री राममा। जब तक हाम्रो यो जिन्दगी रहन्छ फुर्सद हुँदैन, हामीलाई हरेक कर्म गर्नको लागि फुर्सद हुन्छ। ओ घाममा बसेर टेबुलमा बसेर गफ गर्ने फुर्सद हुन्छ, आमा दिदीबहिनीहरूलाई घन्टौँ लगाएर मेकअप गर्ने फुर्सद हुन्छ, हरेक काम गर्ने फुर्सद हुन्छ। तर एकैछिन गएर भगवान्को भजन गरौँ न, एक माला जपौँ मन्दिरमा बसेर, अहँ भ्याउँदै भ्याइँदैन गुरुदेव, भजन गर्ने त इच्छा हुन्छ, हामी नै भन्छौँ। ओ चोकमा बसेर खुब कुरा काट्ने फुर्सद हुन्छ, केही मिल्दैन बाबा आमा, केही मिल्दैन, पछिको लागि पनि सोचौँ केही कुरा। यस्तो समय निकालौँ साथी हरे भक्त, प्रेम गरौँ श्री राममा, भगवानमा यदि हामी प्रेम गऱ्यौँ भने यो लोक पनि पवित्र बन्छ, सुखमय बन्छ, अर्को परलोक पनि पवित्र बन्छ, सुखमय बन्दछ। भागवतले हामीलाई यही सिकाउने हो, हाम्रो जीवनलाई कसरी चलाउने, जीवन के हो, मृत्यु के हो, आत्मा के हो, परमात्मा के हो, हामी कसरी जिउने, हामी कसरी मर्ने, यही कुरा सिकाउँछ भागवतले। हुन त श्रीमद् भागवतको कथा यो कथा होइन, यो अथा छ, अथा। भागवतको कथालाई शेष महेश दिनेश गणेश आदि आदि ठुला ठुला ऋषि मुनिहरूले पनि नेति नेति अह हामी यसको अन्त्य पाउन सक्दैनौँ भनेर नाक रगडेर बसिरहेका हुन्छन्। एउटा हामी जस्तो साधारण वक्ताले श्रीमद् भागवतको कथा श्रवण गर्नु गराउनु यसको पार पाइसक्नु छैन। बस जसरी अनन्त आकाश छ त्यस्तरी यो श्रीमद् भागवत कथा पनि अथाह छ। अनन्त आकाश छ भनेर एउटा पन्छीले उड्न छोड्दैन अरे क्या, ए आकाश अनन्त छ, यो आकाशको पार पाउन सकिँदैन भनेर एउटा पन्छीले उड्न छोड्दैन कहिले पनि। बस उसले जति सम्भव हुन्छ उड्छ, अनि आफ्नो सामर्थ्य सकिएपछि फेरि एक ठाउँमा गएर बस्छ। अनन्त आकाश भए जस्तै यो श्रीमद् भागवतको कथा पनि अथाह छ, बस यसको पार पाइसक्नु छैन। गुरुदेवको आशीर्वाद भगवानको कृपाले जे जति सम्भव हुन्छ त्यति नै यहाँबाट प्रस्तुत हुन्छ। धेरैजना माता पिताजीहरू यहाँ पाल्नुभएको छ, समितिका पदाधिकारीजीहरू पनि खुब लाग्नुभएको छ, खुब खट्नुभएको छ, यो हाम्रो यो विद्यालयलाई कसरी उत्थान गर्न सकिन्छ, अझै यहाँ कसरी उच्च शिक्षाको सञ्चालन गर्न सकिन्छ, खुब खट्नुभएको छ दिन रात नभनिकन।
यहाँहरू सबैलाई यसरी नै खट्न सक्ने, यसरी नै लाग्न सक्ने, धर्मको कार्यमा लाग्न सक्ने सामर्थ्य भगवान परब्रह्म परमात्माले प्रदान गरून्। यही म विशेष प्रभु परमात्मासँग प्रार्थना गरिरहेको छु। भोले भक्तवत्सल भगवान को श्रीमद् भागवत को महात्म्य सम्म को कथालाई हिजोले हामीले हिजो सबैले श्रवण गर्यौं यथाशक्ति जति सम्भव भयो। समय त त्यति रहँदैन। अब हामी विशेष यो विद्यालयलाई बनाउने, यो गुरुकुलमलाई बचाउने अभियानमा श्रीमद् भागवतको यो विशेष आध्यात्मिक चिन्तनद्वारा भौतिकताको विकास गर्ने कार्यक्रम हो यो। आज मलाई गर्वको विषय छ। म हिजो पनि भनेको थिएँ, जुन बट वृक्षको तल बसेर व्याकरणका सूत्रहरू रटेको थिएँ, जुन बट वृक्षको तल यो चौरमा बसेर व्याकरणका सूत्रहरू रटेको थिएँ, वेदका मन्त्रहरू रटेको थिएँ, भागवतको अध्ययन गरेको थिएँ, त्यही मञ्चमा त्यही चौरमा श्रीमद् भागवतको गद्दीमा बसेर आज श्रीमद् भागवतका गुणानुवादहरू गर्न पाइरहेको छु। बडा सौभाग्यको विषय। यहाँका प्रत्येक जन जन बाबा आमाहरू, दाजुभाइ, दिदीभाइ, बहिनीहरू सबै लाग्छ मेरो आफ्नै घरमा म बसिरहेको छु। मेरा बाबाहरू यहाँ बस्नुभएको छ, मेरी आमाहरू यहाँ बस्नुभएको छ, मेरा दाजुभाइ दिदीबहिनीहरू यहाँ अगाडि बस्नुभएको छ। यो गाउँ मेरै गाउँ हो, यो ठाउँ मेरै ठाउँ हो। जहाँ सुकै गए पनि, अन्यत्र गएर जति ठुलो ठुलो मञ्चमा बसे पनि, तर यहाँ आफ्नो यो ठाउँमा, आफ्नो गुरुकुलममा आएर बोल्दाको आनन्द एउटा अलग्गै हुँदो रहेछ भक्तजन। जन्माद्यस्य यतोऽन्वयादितरत सारथेश विज्ञः सुरा तेने ब्रह्म हृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। श्रीमद् भागवतको मूल मङ्गलाचरण प्रारम्भ हुँदैछ। जस जसले टिभी हेरेर बस्नुभएको छ, यहाँहरूले पनि बडा ध्यानसँग सुन्नुहोला। धेरै समय हामी दिन सक्दैनौँ। जसरी सामान्य उदाहरण बुझ्नका लागि हाम्रो चलाउने मोबाइल हुन्छ नि, मोबाइल सेट, आधा घन्टा हामी चार्जमा लगायौँ, एक घन्टा चार्जमा लगायौँ भने दिनभरि चल्छ मजासँग। त्यस्तै झैँ हामी पनि यो सत्सङ्ग रूपी चार्ज अब एक घन्टा पनि मन लगाएर सुन्यौँ भने बस आजको दिन पवित्र हुन्छ। आजको दिन मात्रै होइन, परलोक पनि पवित्र हुन्छ। त ध्यानसँग सुन्नुहोला। जन्माद्यस्य यतोऽन्वयादि तरतः सारथे सुभिज्ञ सुरा तेने ब्रह्म हृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। अब धेरै लामो व्याख्या गर्ने समय त छैन, छोटकरीमा म कथालाई अगाडि बढाउँछु। अब विशेष दानवीर दाताहरूलाई पनि सम्मान गर्नु छ। आजीवन अभिभावक बन्नुभएको छ, देश विदेशबाट, नेपालका कुना कुनाबाट, 77 जिल्लाबाट गुरु हामी पनि अभिभावक बन्छौँ भनेर फोन गरेर नाम टिपाउनु भएको छ। यदि यहाँहरूले टिभी हेर्दै हुनुहुन्छ भने अवश्य यहाँहरूले पनि फोन गर्नुहोला। यो गुरुकुलमको स्थिति के छ, आफूले के सेवा गर्न सकिन्छ, अवश्य पनि आफ्नो सामर्थ्य अनुसारको सेवा यहाँहरूले पनि गर्नुहोला। जन्माद्यस्य यतोऽन्वयादि तरतः, यो भागवतको यो मङ्गलाचरण बडा विचित्रको मङ्गलाचरण छ। सन्तहरूले, गुरुहरूले एउटा यो श्लोकको, एउटा मङ्गलाचरणको अनेक अनेक अर्थ गर्नुभएको छ। किन त भन्दा, किन पनि यो अरूभन्दा अझ पृथक छ। हामी शिवपुराण यदि सुन्यौँ भने शिवपुराणमा शिवजीको वन्दना गरिएको हुन्छ मङ्गलाचरणमा।
यदि हामी देवी भागवत श्रवण गर्यौं भने देवी भागवत को मंगलाचरण में देवी को वंदना गरिएको हुन्छ। गणेश पुराण श्रवण गर्यौं भने भगवान गणेशकै वंदना गरिएको हुन्छ। तर अचम्मको कुरा, यो श्रीमद् भागवत में कुनै देवी देवता को नामै लिएको छैन। कसको नाम लिएको छ? कसै न कसैको त नाम होला। कसको नाम लिएको छ? सत्यं परं धीमहि। सत्य को नाम लिएको छ। को हो त त्यो सत्य? कसलाई सत्य मान्ने? के गणेश सत्य हुन्? विष्णु सत्य हुन्? शिवजी सत्य हुन्? सीताराम सत्य हुन्? आखिर सत्य स्वरूप को हो त? श्रद्धेय श्रद्धालु भक्तजन, भगवान को परम सत्ता स्वरूप एउटा मात्र छ, त्यो हो परम सत्य। भगवानलाई अनेक बन्ने इच्छा हो भक्तहरूको रक्षाका लागि, धर्मको स्थापनाका लागि, भक्तहरूलाई आनन्द दिनको लागि अजन्म प्रभु परमात्मा जन्म धारण गरेर आउनु भएको छ। निराकार परब्रह्म परमात्मा साकार बनेर आउनु भएको छ। सत्य स्वरूप भगवान त्यही एउटा हो, त्यही प्रभु परमात्मा नारायण बनेर आउनु हो। उनीलाई हामी भन्न थाल्यौँ सत्य नारायण। अनि त्यही सत्य स्वरूप भगवान हातमा त्रिशूल र डमरू लिएर आउनु हो, त्यही भगवानलाई हामी भन्यौँ सत्यम शिवम सुन्दरम। अनि त्यही भगवान, त्यही परब्रह्म परमात्मा हातमा बाँसुरी, मयूर मुकुट, वैजन्तीको माला धारण गरेर आउनुभयो, त्यही भगवानलाई हामी कृष्ण भन्छौँ। त्यही सत्य भगवान हातमा धनुष लिएर आउनुभयो, त्यही परब्रह्म परमात्मालाई हामी राम भन्न थाल्यौँ। भोले भक्तवत्सल भगवानको जय जय। त्यही भएर अजन्म प्रभु परमात्मा जन्म लिएर आउनुभएको छ, अनेक अनेक प्रकारका लीलाहरूद्वारा सबै भक्तहरूलाई मोहित पार्नुभएको छ। भक्तलाई मात्रै होइन, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। आदि कवये ब्रह्मणे, ब्रह्माजी आदि सम्पूर्ण देवी देवताहरू पनि भगवानका ती लीलाहरूलाई दर्शन गरेर, श्रवण गरेर मोहित हुने गर्दछन्। यस्ता सत्य स्वरूप सत्यम श्रीकृष्णम परमं परमेश्वरम धीमहि ध्याये मह। भोले भक्तवत्सल भगवान को जय जय। धर्म न दूसर सत्य समान, धर्म न दूसर सत्य समान, आगम निगम पुराण वखान, समान।